जय श्री हरि, जय शनिदेव। शनि जयन्ती महापर्व। हामी अलिकति शनि ग्रह भनेपछि अलिकति मन डराउँछ। यस्ता केही कर्महरू गरौँ यस दिनका दिनमा, शनि जयन्तीका दिनमा, जसले हामीलाई शनिदेवको शुभ कृपाको प्राप्ति हुन्छ, हाम्रा शुभ ग्रहहरू शान्ति हुन्छन्। र यस वर्ष पाँच राशिका महानुभावहरूले विशेष शनि जयन्तीका दिनमा यी कर्महरू गरेर अगाडि बढ्नुहोला। र यो औँसीका दिनमा पर्ने हुनाले हामीले पितृहरूको प्रसन्नताका लागि पनि यस दिनका दिनमा केही कर्महरू गर्न सक्छौँ, जसले गर्दा हाम्रा जीवनमा पितृदोष छ भने त्यसबाट उन्मुक्ति प्राप्ति हुनेछ। र हाम्रा पितृहरू प्रसन्न भएर शनि ग्रहको आशीर्वाद र पितृहरूको आशीर्वाद संयुक्त रूपमा प्राप्ति हुने र वट सावित्री व्रत पनि यही दिनमा भएको कारणले गर्दा वेद माता गायत्रीको पनि आशीर्वाद प्राप्त हुने यो दिनको तिथि मिति र विधिको जानकारी लिएर म उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्ण सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। तिथिमितिका विषयमा कुराकानी गरौँ। भोलि विक्रम सम्वत 2081 साल जेठको 24 गते बिहिबारको पावन दिन, अङ्ग्रेजी भन्छ 2024 जुन 6 को दिनमा विश्वभरमा हामीले जेठ महिनाको कृष्ण पक्षको औँसी तिथि पर्न गएको छ। जुन दिनलाई शास्त्रमा जेठको औँसीलाई शनि ग्रहको जन्मदिन भनेर बताइएको छ। यसै दिनका दिनमा सूर्यको पुत्रको रूपमा शनिदेव यस धरामा प्रकट हुनुभएको थियो भनेर भनिएको छ। र यसै दिनका दिनमा वेदमाता सावित्रीसँग सम्बन्धित रहेर, सावित्री र सत्यवानको कथासँग सम्बन्धित रहेर वट सावित्री व्रत पनि गर्ने गरिन्छ। यसको विस्तृत जानकारीको भिडियो हामीले अगाडि प्रस्तुत गरिसकेका छौँ, नहेरेकाले हेरेर अगाडि बढ्नुहोला। र त्यो पावन व्रत पनि हामीले यसै दिनका दिनमा गर्न गइराखेका छौँ। र जसले निसी बार्नुहुन्छ होइन, अर्थात् जसका मातापिता हुनुहुन्न, उहाँहरूले यस दिनका साँझमा एक छाक भोजन नगर्ने गरिन्छ। त्यो कर्म पनि हामीले यसै दिनका दिनमा गर्न गइराखेका छौँ। जसले औँसीको श्राद्ध गर्नुहुन्छ, उहाँहरूले जेठको 24 गते जुन 6 को दिनमा औँसीको श्राद्धाधिक कर्महरूलाई पनि अगाडि लानुपर्ने हुन्छ। यस दिनका दिनमा औँसी तिथि हुनुहुन्छ 32 घडी 14 पला, अर्थात् यस दिनको साँझ 6 बजेर 3 मिनटसम्म औँसी तिथि हुनुहुन्छ। तत्पश्चात ज्येष्ठ शुक्ल पक्षको प्रतिपदा तिथि आरम्भ हुनेछ। यो तिथि मितिको कुरो रह्यो। शनि जयन्ती, शनि जयन्तीको विषयमा हामी यस दिनका दिनमा गर्नुपर्ने कर्महरूको विषयमा बताउनुभन्दा अगाडि शनि जयन्तीको संक्षिप्त जानकारी हजुरहरूलाई दिन्छु। शनि ग्रहलाई ग्रहहरूमा चाहिँ सेवक ग्रह पनि भन्ने गरिन्छ र न्यायाधीश ग्रह पनि भन्ने गरिएको छ। उनले हामीलाई जन्म जन्मान्तरको कर्मको फल प्रदान गर्ने गर्छ। सती देवीलाई अग्निकुण्डमा जल्नुपर्ने अवस्था पनि शनिकै दृष्टिले भएको थियो भनिन्छ। राजा हरिश्चन्द्रलाई, भगवान् श्रीरामलाई, त्यसै गरी आएर नल र दमयन्तीका जीवनमा जे जस्ता उतार चढावहरू आए ती शनि ग्रहका दृष्टिका प्रभावले भएका थिए भनेर पुराणमा कथाहरू आउने गर्छन्। शनिको जन्म सम्बन्धमा के भनिन्छ भने सूर्यकी पत्नीको नाम संज्ञा थियो। संज्ञालाई सूर्यको तापले सहन गर्न नसकेर उनले आफ्नो एउटा प्रतिबिम्ब बनाइन्, अर्थात् छाया बनाइन्, जसको नाम छाया थियो। उनले आफ्नो जस्तै रूपरङ्ग भएकी एकजना स्त्रीलाई छोडेर उनी माइतमा गएर बसिन्। त्यो समयमा सूर्य र त्यो छायाका बिचमा सम्बन्ध भयो र जसबाट एउटा सन्तान उत्पन्न भयो। उनले खानापिनामा र सूर्यको तापबाट आत्तिएकी कारणले गर्दा उनको सन्तान पनि खानपिनमा आदिमा ध्यान नदिने र सूर्यको तापबाट आत्तिएकी छायाबाट एउटा सन्तान जन्मियो, जुन सन्तान ज्येष्ठ महिनाको कृष्ण पक्षको औँसी तिथिका दिनमा प्रकट भएका थिए। ती सन्तान को थिए त भन्दा शनि थिए, जुन आज हामीले शनि ग्रह भन्ने गर्दछौँ। सूर्य पुत्र भए तापनि उनको शरीर कालो हुनुको, त्यसै कारणले गर्दा सूर्यले कालो पुत्र त मेरो हुन सक्दैन भनेर ती स्त्रीमाथि, ती छायामाथि उनले चाहिँ आरोप लगाए, जसको परिणाम स्वरूप पछि गएर फेरि उनकी असली पत्नी संज्ञा पनि आइन् र उनलाई त्यहाँबाट निकाला गरिन्। र शनि र शनिकी माताको जीवनमा धेरै ठुलो चाहिँ उतार चढाव र दुःखहरू आइपुग्यो र पछि गएर भगवान् शङ्करका आशीर्वादले उनलाई ग्रहहरूमा स्थान प्राप्ति भयो, ती शनिलाई हो, र न्यायाधीश हुनेसम्मको सौभाग्य प्राप्त भयो भनेर भन्ने गरिन्छ। सदैव भगवान् शङ्कर, भगवान् श्रीहरिमा चित्त लगाइराख्ने शनि ग्रह ध्यानस्थ भएको कारणले गर्दा उनकी पत्नीले हर समय तपाईँ ध्यान मात्र गरिराख्नुहुन्छ, मलाई ध्यान नदिने, यस्ता आँखा सधैँ बन्द भएकै राम्रो छ भनेर, तपाईँले जसलाई हेर्नुहुन्छ त्यसको सत्य नाश हुनेछ, त्यसको बर्बादी हुनेछ भनेर आफ्नी पत्नीले नै शनि ग्रहलाई श्राप दिएका कारणले गर्दाखेरि
शनिको दृष्टि जसमाथि पर्छ उसको जीवनमा दुःख दरिद्रता आउने गर्दछ भनेर पनि भन्ने गरिएको छ। त्यसै कारणले गर्दा शनिको प्रत्यक्ष दृष्टि अर्थात् शनिको दशा चल्दाखेरिका समयमा हाम्रो जीवनमा धेरै दुःख कष्ट आपत्ति विपत्ति आइपर्छन्। तर समग्रमा शनिले दुःख मात्रै दिँदैन, हाम्रो कुण्डलीमा शनिदेवको अवस्थिति राम्रो छ होइन, शनिको हामी शान्ति गर्छौँ भने हाम्रो जीवनमा शनिले रङ्कबाट राजा पनि हामीलाई बनाउन सक्नुहुन्छ र शनिको कुदृष्टि र हाम्रो जन्म जन्मान्तरका कर्म अशुभ छन् भने हामीलाई राजाबाट रङ्क पनि शनिकै दशाले र दृष्टिले गराउने गर्दछ भनेर शास्त्रमा बताइएको छ। मैले अगाडि भने सतीको जीवनमा, श्रीरामको जिन्दगीमा, हरिश्चन्द्रको जिन्दगीमा, नल र दमयन्तीको जिन्दगीमा होइन जुन शनिको दृष्टिका प्रभावले गर्दा जुन किसिमको दुःख आए, तर त्यो दुःखले उनीहरूलाई इतिहासका पानामा आज पनि होइन करोडौँ अरबौँ मानव सत्ताले उनीहरूको भजन गाइराखेको छ, उनीहरूको महिमा गान गरिराखेको छ होइन। रामलाई श्रीराम शनिकै दशाले वनवास पुऱ्याएर श्रीरामको महिमा उजागर भयो। हरिश्चन्द्रलाई सत्यवादी हरिश्चन्द्र बनाउनमा होइन हरिश्चन्द्रको जीवनमा आएका दुःख कष्ट र शनिले लिएको परीक्षाले नै त्यो सम्भव भएको छ। त्यस कारणले गर्दा शनिको दृष्टिले हामीलाई नराम्रो गर्यो भन्दा पनि शनिको दृष्टिकोणले हाम्रो जीवनलाई मजबुत बनाउने काम गर्दछ भनेर भनिएको छ। हाम्रा पुराणहरू हाम्रा शास्त्रहरू भन्छन् शनिको शान्ति र शनिको पूजा आराधना गर्नाले शनिको कुदृष्टिबाट हामी बस्न सकिन्छ र हाम्रा जीवनका दुःख कष्टहरू शनिदेव स्वयं आफैले रक्षा गरिदिनुहुन्छ त्यसबाट भनेर बताइएको छ। अब शनि जयन्ती भोलिको दिनमा छ, हामी जेठ 24 गतेका दिनमा, त्यस कारणले गर्दा हामी बिहान चाँडै गरेर उठ्ने, उठेर नुहाई धुवाई गरेर अब औँसीको दिन छ, हजुरहरूले बुझ्नुभयो, पितृहरूका नाममा पनि यस दिनका दिनमा कर्म गर्ने गरिन्छ र मध्याह्नकालमा हामीले वट सावित्रीको व्रतका कर्महरू पनि अगाडि लान्छौँ। त्यसै कारणले गर्दा बिहान उठेर नुहाई धुवाई गरेर शुद्ध पवित्र वस्त्रहरू हामीले धारण गर्ने, शनिदेवको छुट्टै मूर्ति घरभित्र राख्नुहुन्न भनेर भन्ने गरिन्छ होइन। हामीले शिवलिङ्गमा शालिग्राममै सबै देवी देवतालाई सम्झेर पूजा आराधना गर्छौँ, छुट्टै मूर्ति बनाउनु पर्ने, छुट्टै स्थापना गर्नुपर्ने आवश्यकता हुँदैन र गर्नु आवश्यक पनि छैन। त्यसै कारणले गर्दा शिवलिङ्गमै सम्झेर हामीले चाहिँ भगवान् शङ्करको पूजा गर्ने होइन, भगवान् विष्णुको शालिग्राममा सम्झेर पूजा गर्ने र त्यहीँ कालो तिलहरू अर्पण गरेर नीला फुलहरू अर्पण गरेर हामीले चाहिँ शनिदेवलाई सम्झिँदै, हे शनिदेव आज हजुर प्रकट हुनुभएको थियो, हाम्रा जिन्दगीमा पनि हजुरले सुख शान्ति समृद्धि अभिवृद्धि गरिदिनु होला, हाम्रो जीवनमा हाम्रो कुण्डलीमा हजुर अशुभ स्थानमा हुनुहुन्छ भने हाम्रो लागि शुभकारक भइदिनु होला भनेर उहाँलाई स्मरण गर्दै उहाँलाई जन्म जयन्तीको शुभेच्छाहरू प्रकट गर्दै ओम सम शनश्चराय नमः भन्दै हामीले पूजा गर्नुपर्दछ। सन्नो देवी रविष्टय आप भवन्तु विधेय सञ्जु रविश्रवन्तु नः भन्ने जस्ता वेद मन्त्रहरू जानिन्छ भने यो मन्त्र भन्दै उहाँको सेवा पूजा आराधना हामी यस दिनका दिनमा गर्नुपर्दछ। विशेष गरेर यस वर्ष पाँच राशिका महानुभावहरू मैले अगाडि अगाडिका दिनहरूमा पनि शनिका शान्तिका लागि यी जानकारीहरू गराउँदै आएको थिएँ। जस्तै कर्कट राशि हुनुभएका महानुभावहरूलाई अढाइया शनिको दशा छ, वृश्चिक राशि हुनुभएका महानुभावहरूका लागि पनि अढाइया शनिको दशा चलिराखेको छ। उहाँहरूले पनि विशेष रूपमा शनि जयन्ती मनाउनु भयो भने उहाँका आशीर्वादले शनि ग्रह शान्त भएर जानुहुनेछ। त्यसै गरी आएर मकर राशि, कुम्भ राशि र मीन राशिका महानुभावहरूलाई क्रमशः 7.5 शनिको दशा चलिराखेको छ। त्यसै कारणले गर्दा यी राशिका महानुभावहरूले विशेष रूपमा यस दिनका दिनमा शनिदेवको आराधना पूजन गर्ने, शनि चालिसाहरूको पाठ गर्ने, शनि मन्त्र ओम सम शनैश्चराय नमः यो मन्त्रलाई 108 पटक जप्ने, शिवजीको दर्शन गर्ने, जगदम्बिका भगवतीको पूजाले शनिदेव धेरै खुसी हुनुहुन्छ भनेर बताइएको छ। दशरथ कृत शनि स्तोत्रको पाठ गर्नाले पनि पद्म पुराणमा वर्णन गरिएको छ, त्यसले हामीलाई असाध्यै शान्तिको प्राप्ति हुन्छ भनेर बताइएको छ। अब औँसी तिथिको दिन छ, औँसीका दिनमा निसी बार्ने मैले अगाडि भने होइन, साँझमा भोजन नगर्ने, लसुन प्याज मासु मासु जस्ता चिजहरूबाट औँसीका दिनमा पर रहनु असाध्यै राम्रो भनेको छ होइन। अमावस्याम तिथिरियम पितृणाम दैत सदा भनेर भनेको छ, अर्थात् अमावस्या तिथि पितृहरूका लागि असाध्यै प्रिय दिन हो। त्यस कारण पितृका स्थानहरूमा बत्ती बालिदिने, पितृहरूलाई जलहरू अर्पण गरिदिने र यस दिनका दिनमा वट सावित्रीको व्रत छ र शनि जयन्तीको दिन छ, त्यस कारणले गर्दा शनिको शान्ति होस् भन्नका लागि भनेर एउटा सिधा बनाएर हामीले दान गरिदिने पितृहरूको प्रसन्नताका लागि होइन। त्यसरी हाम्रो यी जस्तै पाँच राशिका महानुभावहरूले विशेष रूपमा अरूले पनि शनि जयन्तीको अवसरमा शनिको प्रसन्नताका लागि भनेर होइन कतिपय स्थानहरूमा शनिलाई तेल होइन अभिषेक गरिदिने होइन नीला कपडाहरू काला कपडाहरू चढाइदिने मन्दिरहरूमा कर्म गरिन्छ। कहीँ कहीँ शनि मन्दिर पाइन्छ भने
त्यो कर्म पनि श्रद्धावश गर्न सकिन्छ, नत्र भने शनिको मन्दिर धाई राख्नु पर्ने आवश्यकता हुँदैन। शनि ग्रह विशेष हुनुहुन्छ, उहाँलाई भगवानकै मूर्तिमा सम्झेर हामीले पूजा आराधना गर्नु नै उत्तम हुन्छ। र शनिको शान्तिका लागि पाँच राशिले त गर्नु होला, अन्य राशिले पनि गर्न सकिन्छ। केही चिजहरू दान गर्न चाहनुभयो भने जस्तै शनि सम्बन्धी दानहरू गरिदिनु असाध्यै राम्रो हुन्छ। यो कार्य चाहिँ दिउँसोको मध्याहको समयमा गर्नु उत्तम हुन्छ भनेर शास्त्रले भनेको छ। यो जस्तै नीलम भन्ने मणि हामीले पूजा सामग्रीमा पाउन सकिन्छ, जस्तो जस्तो पाइन्छ, नत्र भने त्यसको दस्तुर राखे पनि हुन्छ होइन। सुन घोटेर वा सुनको टुक्रा केही राखेर, फलामको चक्कु वा किनै हतियार आदि राखेर, त्यसपछि रागो पनि भन्ने गर्छ, रागोको हामीले दस्तुर पैसा राख्न सकिन्छ। मासको दाल, गहतको दाल, त्यसै गरी आएर कालो कपडा, त्यसै कालो तिल र कालो गाई पनि दस्तुर पैसा हामीले त्यहाँ राख्ने, र वा कालो वा निलो फुल हामीले त्यहाँनिर राख्ने, र तोरीको तेल राख्ने, त्यसै गरी आएर कस्तुरी भन्ने पाइन्छ। यी चिज राखेर हामीले सद्ब्राह्मणका हातमा यस दिनका दिनमा म फल्नु गोत्रमा उत्पन्न भएको फल्नु नाम गरेको व्यक्तिले मेरो शनि ग्रह शान्ति हुनुहोस्, शनि जयन्तीको अवसरमा शनिदेव प्रसन्न हुनुहोस् भनेर हामीले यो चिज यस दिनका दिनमा दान गरिदिनु असाध्यै उत्तम हुने गर्दछ। त्यस कारणले गर्दा यी सम्भव हुने र सक्नेहरूले यस दिनका दिनमा शनि सम्बन्धी यी चिजहरू जे जति पुग्छन् नपुगेको चिजलाई द्रव्य राखेर, अपुग चिजहरूको यो भनेर हजुरले राखेर यस दिनका दिनमा दान गरिदिने प्रयास गर्नुहोला, जसले गर्दा शनिको प्रसन्नता हामीलाई प्राप्त हुनेछ। र तोरीको तेलमा शनिदेवका लागि भनेर दीप दान गरिदिनु असाध्यै राम्रो हुने गर्दछ। यसरी हजुरहरू अगाडि बढ्नुहोला, शनि जयन्ती हजुरहरूले श्रद्धापूर्वक मनाउनुहोला, जसले गर्दा हाम्रा ग्रहहरू शान्त हुनेछन् र यस दिनका दिनमा पितृका नाममा पनि बेलुकामा बत्तीहरू बालिदिने र बुबा आमा नहुनुभएकाहरूले, सासु ससुरा नहुनुभएका बुहारीहरूले पनि यस दिनका साँझमा भोजन नगर्नुहोला, यसरी निसी बार्ने कर्म गर्नु। साँझमा फलाहारहरू, रोटीहरू, दुधहरू खाएर निसी बार्ने कर्म, हलो बार्ने दिन पनि यही दिनका दिनमा 24 गते जुन 6 का दिनमा गरेर अगाडि बढ्नुहोला। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने हामीलाई कमेन्ट बक्समा हजुरहरूले सुन्न सक्नुहुनेछ। बट सावित्री व्रतको विधिको जानकारी हामीले अगाडि नै गराइसकेका छौँ भन्दै भिडियोलाई लामो भए पनि अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओम नमो भगवते वासुदेवाय, जय जय शनिदेव।